NIC Asia presents Janta Janachhansan Title Sponsor NIC Asia Bank pani sathi pani ramro pani hamro pani Sponsored by Garam LIC Nepal Jivan rahadapa pani Jivan paschat pani बलियो, dekhi baliyo मेरो देश, मेरो mero desh mero jagdamba cement monastery

नमस्कार दर्शक आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छन् काठमाडौँको काभ्रस्थलीमा विवश हत्या भएको छ र श्रीमानले छोरा छोरी र श्रीमतीको हत्या गरेको छ र त्यसपछि श्रीमानले आफै आत्महत्या गरेका छन् पारिवारिक कला झगडा विवादपछि त्यो परिवार सखा भएको छ आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ हाम्रो देशमा अपराध किन बढिरहेको छ अपराधीहरूलाई अब कडा कारवाही गर्नुपर्छ राज्य अब सशक्त रूपमा आउनुपर्छ पछिल्लो समय समाजमा हत्या हिंसा आतंक, बलात्कारको घटना बढिरहेको छ सबैको ध्यान त्यतातिर जाओस् र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्न चाहन्छौँ एमाले सडकमा आएको छ सरकारको विरुद्ध शेरबहादुर दौवा प्रधानमन्त्री बनिसकेपछि पहिलोपटक एमाले सडकमा मङ्गी र भ्रष्टाचारको विरुद्धमा एमाले आज जनप्रदर्शन गरेको छ हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ हाम्रो देशमा भ्रष्टाचार बढेको छ महँगी अति भइसक्यो जनताको धेरै समस्या छ जनताको समस्या समाधान गर्न सरकारले सकेन सरकार कहाँ चुक्यो सरकारको कमी कमजोरी कहाँ छ किन हाम्रो देशमा भ्रष्टाचारको महारोगलाई हामीले निमिट्यान्न पार्न सकेनौँ आज हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छु र आज हामी केपी शर्मा ओलीले पहिलो पटक आफू प्रधानमन्त्रीबाट कसरी बाहिरिनु पऱ्यो भनेर खुलासा गर्नुभएको छ भन्नुभएको छ मैले लिम्पिया लिम्पियाद्वारा लिम्पिया कालापानी नेपालको नक्सामा राखेर संविधान संशोधन गरिसकेपछि म माथि आक्रमण भयो र मलाई प्रधानमन्त्रीबाट हटाइयो भनेर उसले खुलासा गर्नुभएको छ हामी यसबारे पनि आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अति भयो काठमाडौँमा फोहोर यति डुङ्गुर छ फोहोर यति फोहोरले दुर्गन्धित छ काठमाडौँ सरकार बेखबर छ सरकारले कुनै कदम चाल्न सकेन काठमाडौँ महानगर पनि यतिखेर मौन छ कहाँ हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालन शाह मेरो आग्रह छ बालिनजी तपाईँ मेयर भइसकेपछि धेरैको अपेक्षा थियो चाहना थियो तपाईँले काम गर्नुहुन्छ भनेर तपाईँ पनि कहाँ चुकिरहनु भएको छ हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ सरकारले तपाईँलाई सहयोग नगरेकै हो त मेरो आग्रह छ सरकारलाई काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहलाई सहयोग गर्नुहोस् जनताका धेरै प्रश्नहरू छन् यी प्रश्नको उत्तर सरकारले दिनैपर्छ आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी समग्र रूपमा अहिलेको अवस्थाको बारेमा राजनीतिक विषयवस्तुमा हामीले छलफल गरिरहँदाखेरि देशको समग्र समस्या कहाँ छ यो समस्यामा राज्य पक्ष र प्रतिपक्षको बिचमा किन सहकार्य हुँदैन समाधान गर्नुको लागि चुनावको मिति सरकारले किन घोषणा गरेन तत्काल चुनावको मिति घोषणा गर्नुपर्छ आजको मन्त्री परिषदको बैठकले चुनावको मिति घोषणा गर्छ भनेर धेरैले अनुमान गरेका थिए तर सरकारले किन चुनावको मिति घोषणा गर्न सकेन के कारणले आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी नेत्रवृगम चहनको कुरा गर्न चाहन्छौँ नेत्र विवम चन विप्लवको कुरा गर्न चाहन्छौँ साँच्चीकै वास्तविकता के हो त तिन बुधे सहमति गरेर शान्ति पूर्ण आन्दोलनमा आएको शान्ति प्रक्रियामा आएको नेतृवम चनलाई फेरि पनि अदालतले तागेता गर्यो उपस्थित हुनको लागि किन शान्ति प्रक्रियामा गइसकेको एउटा शक्तिलाई र दशस्थद् दो द्वन्द्व छोडेर सहमति सकार्य र एकतामा आएको र देशको खुला राजनीतिमा आएको शक्तिलाई चिराउने काम किन गरिरहेको सरकारले के कारणले नेतृत्व र खड्गबहादुर विश्वकर्मालाई अदालतले जुन किसिमको हाजिर हुनको लागि ताइदा ता दिएको छ अब सरकारले यसको निकास दिनै पर्छ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नेत्रीबुञ्चन विप्लकले तिन बुधे सम्झौता गरेर खुला राजनीतिमा आउनुभयो र शेरबहादुर देवालले पनि प्रधानमन्त्री भइसकेपछि धेरै पटक बालुवाटारमा बोलाएर वार्ता गर्नुभयो गृहमन्त्री बालकृष्ण खाँड र नेत्रीभञ्चन विप्लव र प्रकाण्डको बिचमा पनि धेरै पटक कुराकानी भयो तर यी मागहरू सम्झौताहरू किन कारण भएन त ता, स्थानीय तको निर्वाचनमा भाग लिएको एउटा शक्ति नेत्रीभुञ्चन विप्लवको पार्टी आज फेरि पनि अदालतको दायतामा अदालतमा जानै पर्ने हाजिर हुनै पर्ने किन हामी यसबारेमा पनि आज विशेष खुलासा गर्न चाहन्छौँ केही समयको विश्रामपछि आउँदैछौँ हाम्रो बिचमा आजको जनता जान्न चन चन कार्यक्रममा दुईजना प्रभावशाली नेता हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता मोहन बहादुर बसन्तजी र नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता शेरबहादुर तामाङजी यहाँहरू दुबेला म कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद आजदेखि एमाले सडकमा गयो महँगी र भ्रष्टारको विरुद्धमा सरकार निगममा भयो भनेर तपाईँ के भन्नुहुन्छ बताउनुहोस् जनतालाई अनि के नहुलो कुरा भयो त यो प्रमुख प्रतिपक्षी दलको चाहिँ दलले निर्णय गर गरेर महँगीका विरुद्धमा सडकमा जाने कुरा के नौलो भयो त राम्रै हो त्यसो भए एमाले जसरी गयो त्यसमा कङ्ग्रेसको समर्थन छ सुन्नुहोस् न जुन एजेन्डा बोकेर गएको छ नि तलको हैसियतले केही न केही त गरेर बस्नु पर्यो त्यही कारणले भित्र पर्छ यो स्वाभाविक कुरा हो यसलाई के आश्चर्य मान्नु अनि भष्टारको विरुद्ध पनि सडकमा नेतृत्व सरकारले भ्रष्टार गर्यो भनेर भनेपछि के त अब तपाईँले भन्न खोजियो के बिओलीजी आफै भ्रष्टार गर्ने अनि उहाँ नै किन सडकमा जाने भन्न खोजियो तपाईँको भनाइ के छ बताउनुहोस् न मैले भने त एमाले जसरी सडकमा यो सरकारको तरुद्ध दलले दलले सरकारमा रहेका वा सरकारको क्रियाकलाप चित्त नबुझ्दा चाहिँ सडकमा जाने कुरो त यो लोकतान्त्रिक शासन पद्धतिमा सामान्य कुरा हो नि त्यसो भए प्रमुख प्रतिपक्षी दलले जुन एजेन्डा बोकेर सडकमा गए त्यसमा कङ्ग्रेसको विमति छैन होइन सहमतिको विमति कुरा होइन भने काम के छ त प्रमुख दलको सरकारले गरेका क्रियाकलापमा चित्त बुझेन भने विरोध गराइने त लोकतान्त्रिक

जनताको बारेमा किन बोलिरहेको छ भनेर हामी त मलाई व्यक्तिगत रूपमा हुन्छ भन्नुहुन्छ भने त हरेक जनताको समस्याको बारेमा म जुधेर नहेडेको दिन दिनै छैन मेरो पार्टीको विषयमा मैले भन्नुपर्दा सरकारले अहिले सबै चिज शत प्रतिशत राम्रा काम गर्न सकेका छन् एउटा पनि गल्ती गर्न गरेका छैन भन्ने कुरा होइन केही कमी कमजोरी हुन पनि सक्छ र चाहिँ सकेको राम्रो काम गरि पनि रहेछ र त्यसमा पनि अहिले चाहिँ अहिलेको सरकार भनेको कतिवटा पार्टी मिलेर बनिएको छ तपाईँलाई थाहा चा। छैन एउटै नेतृत्वले चाहेर पनि पार्टी मिलेर बनेको छ नेतृत्वले चाहेर पनि सबै चिज आफूले भने जस्तो नहुने परिस्थिति पनि छ त्यति हुँदाहुँदै पनि अब सरकारले गर्नुपर्ने काम अगाडि बढाइराखेको छ प्रधानमन्त्री निजी हुनुभयो होइन माओवादीको अगाडि हुनुभयो भने प्रधानमन्त्रीले भने तपाईँहरू किन सडकमा जानुपर्ने कारण र आदर एक दुई तिन जनता जान चाहन्छन् बताउनुहोस् सबैभन्दा पहिला हामीले सडकमा जाने हाम्रो बाध्यता थिएन हामी जानुपर्ने भन्ने पनि हामीलाई लागेको थिएन हामीले पार्लियामेन्ट्री प्रोसेसमा पार्लियामेन्टभित्रै सबै कुराहरू समाधान हुन्छ त्यही आवाज उठ्छ त्यहीँबाट चाहिँ समाधान निस्किन्छ भन्ने नै हामीलाई लागेको हो र संसदमा हामीले धेरै कुराहरू राख्यौँ र दुईवटा विषयमा त अब सत्तापक्षको पनि समर्थन भयो हामीले जरुरी सार्वजनिक महत्त्वको प्रस्तावहरू राखेका थियौँ खास गरी मलको अभावको बेला हामीले एउटा जरुरी सार्वजनिक अब त्यही त अब तपाईँको चाहिँ त्यो प्र त्यो प्रस्ताव राखेर छलफल गर्दा सत्तापक्षले पनि त्यसको समर्थन गर्यो त्यसै महँगी विरुद्धको महँगी बढेको विरुद्धमा हामीले त्यो फेरि पनि त्यहाँ प्रस्ताव राख्यौँ त्यो उप पनि सत्तापक्षको समर्थन भयो सल्टेला, होला सुधार होला अब महँगी चाहिँ अब बढ्ने कुरा क्रम रोकिएला सरकारले केही न केही कदम चाल्ला शत प्रतिशत हुन्छ म पनि ठान्दिनँ तर केही न केही त काम होला भन्ने चाहिँ नेकपा एमाले चाहेको थियो र महँगी नियन्त्रण हुन पनि सकेन र दैना दिन अब भ्रष्टाचारका घटनाहरू अब घट्दै गएको र अलिकति हामीलाई पछिल्लो कालमा चाहिँ खास गरी अब, खा... अब आ, यो त था... यो चाहिँ तपाईँको चाहिँ अहिले खास गरी अर्थ मन्त्रालय र त्योसँग सम्बन्धित भएर आज मलाई त्यो राम्रै हो एक हिसाबले सत्ता पक्षकै एउटा प्रधानमन्त्रीको पार्टीको कार्यकर्ताहरू जनसङ्गठन सडकमा नै उत्रेको स्थिति देखा पर्यो र पार्टी सँगै छ सरकारमा छन् होइन दुई दुइटै पार्टी सरकारमै छन् र नियुक्ति प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ र फेरि त्यही प्रधानमन्त्रीको कार्यकर्ता चाहिँ सडकमा देखिन्छ होइन र त्यो चाहिँ अर्थ मन्त्रालयमा गरेको नीतिगत भ्रष्टाचार र त्यसले अर्बौँ रुपियाँको चाहिँ मुलुकलाई राज्य कसलाई घाटो पुर्याएको छ यस्ता कुराहरू चाहिँ बढ्दै गए पछाडि अलि अलि अति नै भयो कि त्यसैले पार्लियामेन्टमा शड़, बोलिएका कुराहरू नसुनिसके पछाडि अलिकति सडकबाट सचेत गरौँ भन्ने उद्देश्यले हामी सडकमा गएका हौँ आज तपाईँ जसरी सडकमा जानुभयो जनताको उपस्थिति होइन अब कार्यकर्ता होइन हामीले जनतालाई सडकमा आऊ भने थिएनौँ हामीले कार्यकर्ता कार्यकर्ता जनता होइन सडक यो दुईवटा यो दुईवटा कुरा हाम्रो थियो सरकारलाई सचेत पनि गरौँ होइन सरकारलाई मतलब यो सबै कुराहरूमा अलिकति झकझग्याउँ सचेत गरौँ र जनताले पनि यो कुरा सुसूचित गरौँ कि के भइरहेको छ भन्ने कुराको जनताले पनि जानकारी प्राप्त गर्न सकोस् यो दुइटै उद्देश्यबाट हामी सडकमा छौँ र यो धेरै दिन सडकमा रहनुपर्छ सडकमै अब बसिरहनुपर्छ भन्ने पनि हामी मान्यता राख्दैनौँ सरकारले अब सबै कुराहरू बिस्तारै इन्डिकेटरहरू सूचकहरू सकारात्मक दिशातर्फ लिएर जाने गरी कदमहरू चाल्दाखेरि यो सबै कुराहरू अन्त्य हुन्छ सरकारलाई हामी धन्यवादै भन्छौँ सरकारलाई तपाईँ धन्यवाद दिनुहुन्छ का, काम, राम्रो, काम राम्रो गरोस् राम्रो काम होस् नेतृत्व प्रदान गर्न सकोस् अझ राम्रो सरकार चलाएर अर्को पटक निर्वाचनमा जित्न सकोस् हामी त शुभकामना त्यही त त्यही त अलिकति अब राम्रो चलाउन नसकेर असफल भयो कि भन्ने हामीलाई त्यो चाहिँ पार्लियामेन्टमा सरकारले राम्रो काम गरेको छ भन्ने हो कि नरा नगरेरै त हामी सडकमा छौँ त अहिले आवाज उठाइरहेका छौँ सडकबाट पार्लियामेन्टमा आवाज उठायो सुन्नु भएन सडकमा आवाज उठाइरहेका छौँ अब त्यो आवाजलाई राम्रोसँग सुनेर रा, सच्यायो भने त अब किन हामीले विरोध गर्नुपर्ने ठाउँै रहँदैन नि धन्यवादै भन्छौँ नि त सच्यायो भने त शेरबहादुर देबको नेतृत्व सरकार बनिसके धेरैको अनुमान थियो सरकारले राम्रो काम गर्छ तर सरकारले राम्रो काम गर्न सकेन व्यथिति छ विकृति छ अन्याय छ अत्याचार छ शोषण छ र जनताहरू यो सरकारबाट धेरै रुष्ट छन् त जनताले भन्न थालिसक्यो यो सरकार हट्नुपर्छ देउवा प्रधानमन्त्रीबाट तपाईँ के भन्नुहुन्छ शेरबहादुर शेरवादेवा प्रधानमन्त्रीबाट हट्नुपर्छ भन्नेलाई को बनाउनुपर्छ भनेर सोधिदिनुहोस् न केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर भन्न मान्छे केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएको कारणबाट यो देश कहाँ पुग्यो के भयो र उहाँकै पार्टीभित्र कत्रो विद्रोह भयो त्यसपछि पार्टी फुट्नेसम्म स्थितिमा पुग्यो त्यो बेलाको कुरा अहिले सम्झ्यो भने त तपाईँले अहिले सडकमा जाने कुरा गर्नुभयो एमालेका नेताहरू कार्यकर्ता मात्रै का आए भनेर भन्नुभयो अनि एक वर्ष जान्छ पनि भएको छैन अब हिजो त्यो सरकारले गरेको ज्या जातिका बारेमा चाहे भ्रष्टाचार जन्ने क्रियाकलापमा कुरा भन्नुहोस् तपाईँ स्वास्थ्य सामग्री खरिद प्रक्रियादेखि लिएर यहाँ चाहिँ ठुला ठुला चाहिँ अरबौँ रुपियाँका टेन्डरहरू चाहिँ ठेकापट्टाहरू टेन्डरै नगरी दिएका कुरालाई हेर्नुहोस् त्यसपछि आएर चाहिँ हामीले भने होइन माधव नेपालजीले प्रचण्डजी दोस्रो प्रधान के अरे अध्यक्षले होइन मुलुक डुब्न लाग्यो अब यो चाहिँ भ्रष्टाचन्य क्रियाकलाप पराकाष्ठाग्यो अधिनायकवादी शासन सुरु भयो ल यो प्रशास यो जो शासन जोगाउन यो देशको अर्थव्यवस्थालाई बचाउन बरु चाहिँ हामी काङ्ग्रेसको नेतृत्व सरकार मान्न तयार छौँ काङ्ग्रेसले मात्रै यो देश बचाउँछ काङ्ग्रेसले मात्रै गर्न सक्छ हामी तपाईँलाई समर्थन गर्छौँ भनेर त्यहाँ सब फुटेर आएर हामीलाई सरकारमा जानु छैन हामी पाँच वर्ष बस बाहिर बस्छौँ भन्दाखेरि पनि सुख नदिएर दे यो देशका सबै राजनीतिक दलहरू मुख्य मुख्य राजनीतिक दलहरू सानातिना दुई तिनवटा बाहेक जो हैसियतमा थिए सबै गरेर चाहिँ हाम्रो पार्टी सेवा से शेवबहादेबाज्यूलाई गएर अन्याय विनय गरेर आज मानेका छैन भोलि मानेको छैन पर्सि मानेका छैन सबले कर लाएर ओलीको विरुद्धमा चाहिँ झनै झनै त्यो पार्टी यो पार्टी अर्को पार्टी सारा मिलेर शेवबहादेवलाई प्रधानमन्त्री बनाएन भनेपछि किन गर्नु भएको छैन तपाईँले अहिले कुरा निकाल्नुभयो यहाँ केही विषयहरू उठानुभयो अब निश्चित रूपमा कलिसन गभर्मेन्ट हो अर्थमन्त्रीको कुरा निकाल्नुभयो त्यहाँ त राष्ट्र ब्याङ्कका गभर्नरका पनि कुरा छन् राष्ट्र ब्याङ्कका गभर्नर सुन्नुहोस् हात छ अहिले अनुसार फेरि पनि अर्थमन्त्री छ सुन्नुहोस् कलिसन गभर्मेन्ट हो जुन जुन पार्टीका नेताले त्यो दलको नेताहरूले जस जसको न उहाँले लिस्ट दिएको छ त्यति मान्छेमा मन्त्री भएर भने अब यहाँ त हामी सुन्छौँ अब यो चाहिँ के भन्छ राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर एउटा दलको एउटा चाहिँ दलको चाहिँ विभागको चाहिँ त्यहाँ कार्यकर्ताको रूपमा रहेको कुरा लगभग लगभग प्रमाणित भएकै छ यहाँ यस्तो हालत छ यतापट्टि आएर अब अर्थमन्त्रीज्यूको यस्ता कुरा छन् प्रधानमन्त्रीले प्रधानमन्त्रीकै जोड बलले यो कमसे कम छानबिन चाहिँ गर्न दिनुपर्छ तपाईँले अहिले राजीनामा गर्नुपर्छ प्रधानमन्त्रीले भनेर गराओ गराओ अब फेरि यही सुन्नु न फेरि यही छानबिन समिति बनिएको छ भन्दाखेरि उन्मुक्ति पाइरहेछ पर प्रधानमन्त्री के दोष भयो त्यसमा त्यस कारणले गर्दाखेरि यो करिबन शर्मा अर्थमन्त्री बन्नु छ कार्यकर्ता मलाई थाहा छैन न नभए त अरू अरू मान्छे जसलाई चाह उसले उ बनाउनु पाइन्छ उहाँको मात्रै होइन समाजवादीले नै उहाँले पठाए मान्छेलाई दिएको हो माओवादीले उहाँले पठाए मान्छेलाई दिएको हो मधेसका दलहरूको पनि त्यही अनुसारले दिएको हो त्यस कारणले गर्दाखेरि शेरबार देवबाले चाहेर वा प्रधानमन्त्रीले चाहेर चाहिँ त्यो यो भनेर ल्याउनु होइन मान्छे तपाईँहरूको अब्जेक्सन छ नि जनादन शर्मा माथि किन उहाँ अर्थमन्त्री भन्दाखेरि तपाईँलाई किन आपत्ति व्यक्तिमा हाम्रो कुनै आपत्ति भन्दा पनि उहाँको क्रियाकलाप जुन ढङ्गले तपाईँको चाहिँ को व्यक्तिलाई संलग्न गरेर अब खास गरी अब जुन बजेट बनाउने क्रममा अब केही कुराहरू नीतिगत रूपमै अब समस्या पर्दै गएको छ हेर्दै होला अब तपाईँको चाहिँ यो मुलुकमा केही वर्ष यही कल्युसन जाने सम्भावना अझै देखिन्छ र यो स यो कल्युसन रहिरहँदाखेरि र उहाँ जस्ता मान्छेहरू अर्थमन्त्री रहिरहने हो भने नेपालका धेरै संस्थानहरू अब निजीकरणतर्फ लान्छ स्वास्थ्य बिमालाई अब निजीलाई जिम्मा लगाउँछ हामी चा, स्वास्थ्य चाहिँ जनतालाई स्वास्थ्य उपचार निःशुल्क गर्न सक्ने ठाउँमा हामी पुग्दैनौँ हामीले सम्भवतः विद्युत प्राधिकरण र तपाईँको चाहिँ एनएसी जस्ता संस्थाहरूलाई हामी निजीकरणतर्फ लिएर जान्छौँ र सैद्धान्तिक रूपमै हामी अब बाटो डिरेल भइसकेको छ कि अब त्यो कामको अगुवाई जनार्दनजीले गरिराख्नु भएको छ र अब बजेटै बनाउने बेलामा केही केही अब को व्यक्ति कति फेला आयो आएन मन्त्रालयमा अब यो अर्को विषय भयो किनभने छ ठिक छ यसमा म अलिकति तपाईँलाई कहाँ क्लिन चिट दिएको छ उहाँलाई भएन अरे के प्रमाण प्रमाण देखिएन प्रमाण प्राप्त भएन भनेर त्यसो भए जस्तो घटना त घट्या छ घटना कहाँ जस्तो मानौँ न ल यहाँ अलिकति एउटा उदाहरण दिउँ न जस्तो निर्मला पन्तको एउटा केस घटना त घट्यो निर्मला पन्त मारिएको छ बलात्कार भएको छ को घटना त घट्या छ नि हो छानबिन गरेर तपाईँको चाहिँ त्यसको सत्य तथ्य पत्ता लगाउन नसक्नुको कमजोरीलाई लिएर अनि घटेको घटनालाई आँखा छोप्न मिल्छ रूर्व त्यसो भएको हुनाले होइन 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 तपाईँ तपाईँ यहाँ यति मात्रैमा नटुङ्गिनुहोस् यो मुलुकको अर्थतन्त्र अब कुनै बेला नेपाली काङ्ग्रेसले अडचालिस सालमा तपाईँको चाहिँ स सत्ता लिइसके पछाडि जब जनताबाटै निर्वाचित भएको निर्वाचित एउटा चाहिँ सरकार आइसके पछाडि एउटा चाहिँ निजीकरणको एउटा चाहिँ हावा चल्यो त्यति बेला कि हामी चाहिँ तपाईँको चाहिँ आर्थिक उदारीकरण उदारी र त्यो आर्थिक उदारीकरणसँग निजीकरणको एउटा नारा लाग्यो र त्यो नारालाई अगाडि बढाउँदै जाँदाखेरि धेरै त्यो सरकारी उद्योग धन्दाहरू त्यति बेला अब तपाईँ निजीकरणको नाममा हामीले चाहिँ त्यसलाई डिजल्भ गऱ्यौँ र कुनै व्यवसायीहरूलाई जिम्मा लगायौँ अब कतिमा लगायौँ हिसाबले त्यसो हुँदाखेरि तपाईँको चाहिँ नेपालका धेरै मान्छेहरू अब देशभित्र रोजगारी अभाव भयो र हाम्रो उद्योग धन्दाहरू झन्झन् अब नष्ट हुँदै गए र हामी अब अरबका चाहिँ कामदार भयौँ अरबको समृद्धि ठड्याउने नेपालीहरू नै हुन् तर नेपालभित्रै नेपालको समृद्धि ठड्याउनाले हामीले उनीहरूलाई रोक्न सकेनौँ र अहिले पछिल्लो यो अहिले पछिल्लो चाहिँ यो जुन समीकरण बनिसके पछाडि यो कलेसन गभर्मेन्ट बने पछाडिको जुन नीति तथा कार्यक्रम र त्यसका बजेट र बजेटसँग जोडिएका कतिपय मुद्दाहरू मैले अघि नै भने कि अब नयाँ टर्म सुरु भएको छ फेरि फेरि अर्को नयाँ टर्म चाहिँ निजीकरण वा केही नामबाट अब तपाईँको चाहिँ नयाँ टर्म के सुरु भएको छ भने अब मैले अघि भने जस्तो केही हाम्रा सरकारी स्वामित्वमा रहेका केही संस्थानहरू अब बिस्तारै नेपाल हेरिराख्नु होला नेपाल टेलिकमलाई अब डुबाउँछ बिस्तारै डुबाउँछ नेपाल आयल निगम आयल निगम डुबाउँछ आयल निगम चाहिँ आयल निगम डुबाउँछ एनएससीलाई डुबाउँछ त्यस पछाडि तपाईँको चाहिँ अब त्यसपछि ए यो त नचल्ने रहेछ यसरी सरकारले चलाउन नमिल्ने रहेछ यो निजीकरण गर्नुपर्छ भन्ने नारा आउँछ स्वास्थ्य बिमा जस्तो संस्थानलाई तपाईँको चाहिँ स्वास्थ्य बिमा हामीले चाहिँ तपाईँ जन स्वास्थ्य त जनताको मौलिक अधिकार हो नि त्यो अधिकारलाई समेत पनि तपाईँको चाहिँ कुनै एउटा व्यवसायले तपाईँ जिम्मा लाउँदै हुनुहुन्छ मलाई यो तर्फ जान्छ है अब म चाहिँ यो सुन्नुहोस् मान्यजीले भन्नुभएको जस्तो अडचालिस सालमा काङ्ग्रेसको गभर्मेन्ट आएपछि सारा देशको उद्योग धन्दाहरू निजीकरणको प्रक्रिया सुरु भयो भनेर चाहिँ भन्नुभयो अनि यो कुरा गलत रहेछ त उहाँहरूको यत्रो लामो समयसम्म सरकार बन्यो त्यति मात्रै होइन त्यो सरकार दुई तिहाईको नजिकको बहुमतको पनि भयो कुनै कुनै त्यो उद्योगहरूलाई चाहिँ फेरि सरकारीकरण गर्नका लागि आवश्यक कानुन परिमार्जन गर्नुपर्ने भए पनि त्यो पनि बनाउन सक्थेँ तपाईँ दुईवटा उद्योग नेकपा एमालेको पालामा वा काङ्ग्रेसले उद्योगहरू चाहिँ यसरी चाहिँ निजीकरण गरायो भन्नेहरूले सतक सरकारमा जाँदा दुईवटा ठुला उद्योग यो देशमा स्थापना गरेको उदाहरण छ उदाहरण छ सेवा तामाङकै छ यत्रो लामो समय सरकारमा बस्दा यो कुरा गलत रहेछ भनेर ठिक हो भन्नेले चाहिँ किन दुईवटा उद्योग स्थापना गर्न बसेको अब हामीले यो पछिल्लो खास गरी केपिओलीको नेतृत्वको सरकार आइसके पछाडि हामीले उद्योग ग्रामहरू खास गरी सातैवटा प्रदेशमा नयाँ सातवटा उद्योग ग्रामहरूको निर्माणको प्रोसेसहरू बढायौँ जग्गाहरू व्यवस्थापन गऱ्यौँ र अब ती ठाउँहरूमा अब नयाँ उद्योगहरू सञ्चालन गर्नको लागि आवश्यक व्यवस्थाहरूमा सुरुवात गरेका छौँ र यसले चाहिँ पुरानो उद्योगहरूलाई पनि हामीले रिभाइभ गरौँ जस्तो हामीले नेपाली कपडा त लगाउने भन्यौँ अस्ति बजेटमा आएको त्यो शानदारको नारा जस्तो लाग्यो तर हेटौँडा कपडा उद्योगलाई हामीले चाहिँ फेरि रिभाइभ गर्ने कुरामा हामीले कुनै बजेट छुटिएको छैन अनि हामी जस्तो हामी त सिन्धुपाल्चोकको हाम्रो चाहिँ तपाईँको चाहिँ ओरेन्ज म्याग्नेसाइड खरिढुङ्गा तपाईँको चाहिँ आफ्नै निर्वाचन क्षेत्रमा पर्छ होइन अब सिन्धुपाल्चोको अब त्यो पनि त्यो पनि तपाईँको चाहिँ अहिले हामीले त्यसलाई राम्रोसँग सञ्चालन गर्न सकेन त्यो थप शैली बनाइन्छ है नेकपा एमालेका नेताहरू खरि ढुङ्गाको स्थापना गर्ने स्थापना गर्ने भएर विशेष गरी नेकपाकै हाम्रो क्षेत्रका अर्का नेता मान्ने पनि हुनुहुन्छ उहाँ प्रदेश मन्त्री पनि हुनुभयो सरो नेपालजीको त नारा त्यही हुन्थ्यो जहिले पनि जब उहाँ मन्त्री हुनुभयो नि बिस लाख रुपियाँ पैसा ओरियन ब्याङ्कलाई चलाउने भनेर बिस लाख छुट्याएर छ ओरि ब्याङ्कलाई सञ्चालन गर्न बिस लाख छुट्याएको छ कम रेट बधाई छ भनेर ले त्यो फेसबुक देखेँ मैले बिस लाखले त्यो ब्याङ्क चाहिँ के हुन्छ भन्नुहोस् त यस्तो हावदारी गफलाएर हुन्छ र अर्को कुरा तपाईँले अब यो चाहिँ के भन्छ उद्योगका बारेमा अहिले मान्यजीले भन्नुभयो हामीले यसलाई चाहिँ प्रयास गरिरहेको छौँ यसो उसो भन्नुभयो यो धेरै लामो समय भयो उहाँहरू सरकारमा आउनुभयो नेकपाले मलाई टोकिन दिनुहोस् न लामो समय आउनुभयो दुईवटा उद्योग मैले फेरि भने यो देशमा स्थापना गरिदिए भए साँच्ची नै यो नारा मात्रै लाउने होइन मलाई भन्न दिनुहोस् न काङ्ग्रेसलाई त आरोप भयो नि त तर आरोप लाउनुले किन गरेन र अहिले उहाँहरूको यो चाहिँ यो अहिले मलाई के लाग्छ भने यो सडकमा जाने काम भएको छ नि यसमा हेर्नुहोस् यो अब राजनीति दलहरूले आफ्नो स्ट्राटेजिकल्ली नै यो लाग्यो होला हिजो लामो समयसम्म सभामुखजी अग्नि सापकोराजीले राजीनामा नगरेसम्म ना हामी हाउस चल्न दिएनौँ भन्न थालौँ त्यसपछि आएर पछि एक्कासी बिना कुनै पनि सर्त पुरा नगरिकन ल हाउस खोल्ने भन्नु किन थाहा छ अब यो सत्ता समीकरणको खेलमा हामी एक्लै लड्छौँ हामी एक्लै लड्छौँ भनेर चाहिँ एमाले गपधि बस्यो नेताहरूले हिजो त्यो उतापट्टि गरेर चाहिँ माओवादीसँग नमिल्याए भए यो रिजल्ट हुने थियो उहाँलाई थाहा था। छ अब रिजल्ट बिग्रेला जस्तो भयो त्यसैले माओवादीलाई फकाउनका लागि त्यो एजेन्डै सबै दे छाडिदिएर अनि त्यहाँबाट हाउस चलाउनु दिनु अहिले सुन्नुहोस् न अहिले राष्ट्र ब्याङ्कको गभर्नरलाई आरोप आइ लागिरहेछ अब त्यो उहाँ चाहिँ अब एउटा विभागको सदस्य भएको कुरा विगतका कुराहरूले सबै प्रमाणित सुन्नुहोस् न भने अब त्यो राष्ट्र ब्याङ्कको गभर्नरलाई को चाहिँ केसलाई अलि साइड लाउने हिसाबले यो अर्को आएको भन्ने खालको बाहिर हल्ला छ लेनदेन भएको छ मलाई चाहिँ थाहा छैन तर यस्तो कुरा बाहिर आएर छ कि यदि यो हो भने यदि होइन भने पनि अप्ठ्यारो किन के भन्छ छ भने हिजो के आधारमा चाहिँ मलाई एउटा कारण बता मान्यजीले अहिले एउटा कारण बताइदिनुहोस् भन्नु होला लामो समयसम्म हाउस किन चल्न दिने किन चल्न नदिने त्यस कारणले हामीले छोड्यो भन्नु होला खाली माओवादीलाई फगाएर सत्तासम्म यो चुनावी समीकरणमा तालमेलमा माओवादीलाई चाहिँ बाटो क्लियर गरे हो त्यतिका लागि त उहाँले त्यति यदि गलत काम थियो भने किन त्यो गलत काम गरियो होइन ठिक काम थियो भने किन माग केही पनि पुरा नभइकन उहाँलाई चाहिँ यो हाउस आउचना दियो उहाँको राईनाएर यो नाटक छ कि जहाँसम्म अब उहाँले भने जस्तै तपाईँको चाहिँ माओवादीलाई फगाउन हामीले त्यो गरेको भन्नुभयो नि काइताले नेपाली काङ्ग्रेस काइतले ने काई, नेपाली काङ्ग्रेसलाई खास गरी अब शेरबहादुर देवजीलाई प्रधानमन्त्री बन्नको लागि क्या काइतको चाहिँ अब सहयोगी फेला परिरहेछ निशुल्क त्यो पनि कहाँ अब राम्रो सहयोगी फेला परिरहेछ त्यो त्यहीँ रहोस् के हामीलाई चाहेको छैन उहाँहरूको गठबन्धन होइन राजनीतिक रूपमा खास गरी अब स्थानीय तहको निर्वाचन सम्पन्न पनि भयो र स्थानीय तहको निर्वाचनमा हामीले जुन पार्टी विभाजन भनौँ नि नेकपा एमालेको विभाजनमा जुन खालको चाहिँ हरकत अपनाइयो जुनसुकै तरिकाबाट भए पनि विभाजित भएर एउटा पार्टी बनेर चुनाव चिन्ह प्राप्त गरेर निर्वाचन लडेर एउटा परिणाम पनि आइसके पछाडि त्यो पार्टी त पार्टी त भयो तर त्योभन्दा अगाडि निर्वाचन अगाडि त पार्टी हुन सक्दैन थियो हाम्रो आफ्नो अडान थियो तर तपाईँ जुन प्रक्रियाबाट भए पनि अघि पार्टी फुट एमाले जोगाउन सकेन भने अब उहाँ आफै स्वयं पनि कुनै बेला फुटको राजनीतिबाट गुज्रेर रा आइसकेको व्यक्तित्व भएको हुनाले त्यो धेरै अब फुट भयो यिनीहरूले टिकाउन सकेन भनेर भनिरहनु आवश्यकता छ जस्तो मलाई लाग्दैन किन नेपालको सबै राजनीतिक दलहरू हामी सबै चाहिँ त्यो त्यो प्रक्रियाबाट आएकै मान्छेहरू हौँ त्यसो भएको हुनाले माओवादीलाई फकाउनलाई हामीले त्यस्तो हरकत केही गरिरहनै पर्दैन उहाँहरू त्यही कस्तो कायताको चाहिँ एउटा चाहिँ समीकरण मिलेकै छ त अनि त्यसपछि आगामी निर्वाचनमा तालमेल गर्ने किरहनुहोस् होइन प्रचण्ड र शेरवार देवजीको मिलिरहेकै छ त अनि त्यसपछि हामीले के अर्को तालमेल खोज्नु पर्यो हामी त एक्लै तयारी छौँ किन गर्नु पर्यो हामी एक्लै तयारीमा छौँ उहाँहरूको चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले एमालेसँग एक्लै लड्न सक्दिनँ त्यसो भए समीकरण गर्नुपर्छ भनेर निर्णय गर्छ भनेपछि अनि त्यो त्यो, त्यो निर्णयलाई चाहिँ हामी अपेक्षा गर्छौँ म यहाँ मोहन बहादुर बस्नेत पनि बोलिरहेको छु काङ्ग्रेस पनि बोलिरहेको छु मोहन बहादुर बस्नेत पनि बोलिरहेको छु मैले पार्टीको स्थानीय निकायमा होइन माओवादीसँग वा सत्ताको गठबन्धनको हिसाबले हामीले विधिवद्ध रूपमा सिन्धुपालसम्म गरेनौँ मलाई बाह्रवटा पालिका मध्येमा दुईवटामा फाटा फुट्टा एउटा दुइटा उम्मेदवारहरू छासमिस भएका छन् हामी लागेनौँ बरु हाम्रो जिल्लामा चाहिँ उहाँ र हाम्रो कुरा भएको थियो के कुरा भएको थियो एमाले हाम्रो भनेदेखि अब तपाईँहरू पनि माओवादीले नच्याप्नुहोस् हामी पनि च्याप्दैनौँ र हामी चुनावमा छौँ सबसँग लडौँ भनेको थियौँ उहाँले हुन्छ भन्नुभयो पछि उहाँहरू गठबन्धन गर्नुभयो हामीले गरेनौँ र हामीलाई चाहिँ बरु एमालेका साथीले सदरमुकामको नगरपालिकामा गरौँ न भन्नुभएको थियो सरेश नेपालजीले नै मलाई फोन गर्नुभएको थियो हामीले के भन्यो भने केन्द्रमा चाहिँ अब एमालेसँग गठबन्धन नगर्ने भन्ने एउटा निर्णय छ अरू अलगको बिचमा पनि माओवादीले गर्यो त्यहाँ तपाईँले हामी गर्दैनौँ भने हामीले गरेनौँ र सिन्धुपाल सिङ्गल चुनाव लडाइ हामी अझै अधिकांश ठाउँमा हामी त्यही अनुसारले जिल्ला समन्वय समिति पनि हामीले बनायौँ बहुमत पालिका पनि गठबन्धनको नीति त्यो विभाज होइन म भन्दै होइन म सुन्नु न मेरो कुरा सुन्नुहोस् पहिला हाम्रो केन्द्रीय समितिको सदस्यको हैसियतले त्यहाँ निर्णय गर्न लेख्ने मान्छे म अनि तपाईँले भन्नुहुन्छ के लेखेको छ त्यहाँ हुन्छ माओवादी मात्रै होइन अरू सिटी दलहरूसँग सहकार्य गर्ने तर त्यो गर्ने अधिकार स्थानीय निकायले दिने भने हुनाले हाम्रो चाहिँ गाउँपालिका हाम्रो नगरपालिका हाम्रो प्रदेश कमिटीहरूले चाहिँ माओवादीसँग निर्णय नगर्ने भनेर उहाँलाई थाहा छ एउटा पाँच पोखरी भन्ने गाउँपालिका बाहेक सबैले लिखित रूपमा निर्णय दिएर आइसकेपछि त्यो निर्णय हामीलाई अधिकार केन्द्रीय गरेर एउटा गम्भीर प्रश्न आज के विश्व रावले उठान गर्नुभएको छ मैले लिम्बिया दलभित्र काला पानी नेपालको नक्सामा राखेर रा संविधान संशोधन गरिसकेपछि मलाई प्रधानमन्त्रीबाट हटाइयो अन्तर्राष्ट्रिय शक्ति लाग्यो तपाईँलाई के लाग्छ उहाँको तर्क सही छ कि छैन जायज हो कि होइन त्यो त हेर्नुहोस् ठ्याक्कै भन्नुहोस् है जान चाहन्छन् त्यो जायज छैन छैन किन छैन अभिव्यक्ति छैन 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 किन हो ल सुन्नुहोस् त्यो लिपुलेख लिपियाधोरा काला पानीको नक्सा जुन नक्सामा आएर चाहिँ यो छाप्ने कुरामा हाउसमा सर्वदलीय सहमति भयो त्यसपछि त्यसपछि उताबाट केही मान्छे आएर चाहिँ तत्कालीन प्रधानमन्त्री के भिओलीज्यूलाई भेटघाट गर्ने बित्तिकै त्यो चुच्चे नक्सा छापिएको किताब करोडौँ करोड रुपियाँको किताब अहिले पनि गोदाममा छ त्यो बाँड्ने व्यवस्था भएन त्यो किताबै लगेर राखियो है त्यसकारणले त्यस कारणले एउटा कुरा भयो र अर्को कुरा के हो भनेदेखि उहाँले जुन किसिमको प्रयास गर्नु पर्थ्यो सरकारको प्रमुख भैसेलले सबै राजनीतिक दलहरूले म्यान्डेट दियो सबैले समर्थन जनायो त्यो एजेन्डामा सबै लागे तर सरकारको पक्षबाट जति पहल गर्नुपर्ने कुरा हो त्यो पहल केही पनि भएन अब मैले थोरै उहाँको जिल्लाको प्रसङ्गसँग चाहिँ उहाँले पाँच पोखरी मात्र भन्नुभयो उहाँसँग नेपाली काङ्ग्रेस र माओवादी चाहिँ अर्को थप अर्को पाँच पछि पाँच पोखरी अर्को पनि एउटा पालिका जुगलमा पनि र हामीले फेरि तपाईँको चाहिँ हो एमाले पनि हामीले सुनकोशीमा माओवादी र एमआलए मिलेर लडेका हौँ यो त्यस्तो चाहिँ भएको छ र यद्यपि राजनीतिमा अब स्थायी शत्रु स्थायी मित्र नहुने स्थिति बन्द रहेछ कहिलेकाहीँ त्यस्तो हुन्छ तर उहाँको उहाँले वा भन्नुभएको एउटा सत्य हो कि हामी सिङ्गल सिङ्गल जाने भन्ने तयारीको सहित हामी अगाडि बढेकै पनि थियौँ र केही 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 पालिकाहरूको पालिकाहरूको स्थानीय कमिटीहरूको निर्णयहरू चाहिँ अलिक बाध्यकारी स्थिति बन्ने कारणले हामीले एउटा पालिकामा त्यस्तो स्थिति भन्यो अरू पालिकामा हामी स्वतन्त्र रूपमा एउटैमा लग्यौँ र अर्को जहाँसम्म अब खास गरी अब यो अहिले लिम्पियाधुरा कालापानी लिपुलेखसँगको प्रसङ्ग हो उहाँले कुन किताब छापेको कहाँ ऊ गर्नु हो भन्ने कुरा त अब त्यो तफसिलका कुरा भयो किनभने नेपालका सबै नक्साहरू छापेर अब नेपालको चाहिँ अब राष्ट्रिय रूपमा हामीले रिकग्नेसन गरिसक्यौँ पार्लियामेन्टको चाहिँ लोगोहरूमा हामीले त्यो कुरा हालिसक्यौँ पार्लियामेन्टकै उसमा चाहिँ त्यो राखिसक्यौँ नेपालको चाहिँ हरेक नक्साहरू अहिले चाहिँ सरकारी नक्साहरू प्रिन्टेड नक्साहरू हामी चुच्चे नक्सा प्रयोग गरिराखेका छौँ त्यसैले त्यति बेला अब कुन किताब छापेर कहाँ डम्पोलका कुरा दिनको लागि त्यो भएन अहिले अहिले नेपालका चाहिँ हरेक किताबहरू जुन छापिन्छन् तपाईँको चुच्चे नक्साले अब त्यो त किनभने उहाँले जुन भनिराख्नु भएको छ यो आफ्नो ठाउँमा सही छ सही छ र तर उहाँले जुन भनिराख्नु भएको छ त्यो चाहिँ खास गरी हो कि नेपालको राष्ट्रिय राजनीतिमा सबै राजनीतिक दलहरू नेपालको राष्ट्रियताको पक्षमा ने, नेपालको सार्वभौम सत्ताको पक्षमा एकै ठाउँमा बसेर हामीले एउटै दृष्टिकोण जसरी हामीले त्यो नक्सा जारी गर्ने बेलामा पारित गर्ने बेलामा संसदमा हामी एकै ठाउँमा उभियौँ त्यसै गरी उभिनु चाहिँ पर्छ हामीले एकलै अर्कालाई आरोप लगाएर भन्दा पनि सबै एकै ठाउँमा उभिएर हाम्रो जमिन प्राप्त गर्नुपर्छ र यो प्राप्त गर्नलाई कसैले कसैलाई दोष लगाएर भन्दा पनि सामान्य यो किताब छाप्यो के भन् त्यसो भए त तपाईँको चाहिँ देवबजी चाहिँ प्रधानमन्त्री भएको सय दिनको चाहिँ पुस्तक छाप्दाखेरि नै तपाईँको चाहिँ चुचे नक्सा हराएर त तपाईँको चाहिँ लोगोमा होइन चुचे नक्सा हराएर छाप्नुभयो त्यसैले यस्ता चिजको आरोप लगाएर भन्दा पनि हामी सबै नेपालको सार्वभौम सत्ताको पक्षमा दृढतापूर्वक एकताबद्ध भएर उभिएर हामीले त्यो प्राप्त गर्नुपर्दछ यसमा चा। हामी चाहिँ फरक दृष्टिकोण बनाउनु हुँदैन अब जनताका धेरै प्रश्नहरू सत्ता पक्ष र प्रतिपक्षतिर तेर्सिएको छ तपाईँलाई थाहा देशमा धेरै समस्या छ महँगी भ्रष्टार त अति भइसक्यो अझ फोहोरले काठमाडौँ दुर्गणित भइरहेछ कोही बोल्दैन क्या नेताहरू कहाँ छन् हेर्नुपर्छ क्या बत्ती बालेर जनता एकदम मुखमा छ नि तपाईँलाई थाहा छ कस्तो अवस्थाले घिने छन् क्या त्यहाँ मुख छोपेर त्यो पनि तपाईँलाई मतलब छैन किन हाम्रो देशमा दलहरू जनताप्रति बेखबर भए यसो विरोध भइरहेछ ढुङ्ग कम्युनिस्टहरूले जस्तो गरेर ढुङ्गाै हान्ने तोडफोड गर्ने काम्युनिस्टहरूले अलि धेरै गर्दैन होइन अलि त्यस्तोमा लाग्दैन विरोध त भइरहेछ यो काम गलत भइरहेछ यो फोहोर व्यवस्थापन गर्नु पर्यो भन्ने कुराको बारेमा कुरा भइरहेछ मगीका बारेमा कुरा नभएन तर कुरा के हो भने मगी के के कारणले बढिरहेछ भन्ने पनि कुरा हुन्छ जनताले जनताले त त होइन एउटा जनताको चाहना मघि नबढोस् भन्ने नै हो त्यसमा पनि केही अव्यवस्थापन पनि नभएको होइन हेर्नुहोस् जसो सरकार आए पनि यो सत परिषद् व्यवस्थापन छ भन्ने भन्ने स्थिति पनि छैन र केही मघि अन्तर्राष्ट्रिय कारणले बढिरहेछ केही मघि यहाँको आन्तरिक व्यवस्थापन हुन नसकेको कारणले भइरहेछ केही हामीले उत्पादन गर्न नसकेर हामी बाहिर अरूसँग भर पर्ने कारणले बढिरहेछ बाहिर बढ्छ यहाँ पनि बढिदिन्छ त्यस कारण यसका धेरै विविध कारणहरू छन् तर त्यो हुँदाहुँदै पनि जनताले चाहिँ मङ्खी नबढोस् सुपथ मूल्यमा खान पाइयोस् भन्ने चाहना हुन्छ राज्यको काम पनि सकेसम्म आफ्नो जनतालाई सुपथ मूल्यमा खुवाउन सक्ने जनता ठुलो बर्ण समस्यामा छन्

दलको विकल्प दलै होस् न सुन्नुहोस् न भने यहाँ नानीमाया दाल पनि आएको थिएँ कुनै बेला अब आयो त हिजो नानीमाया आएको र अहिले बालिन शाहजी आउनुभयो तर एउटा कुरा चाहिँ एउटा कुरा पक्का चाहिँ के हो भने चाहे नानीमाया होस् चाहे बालिन शाह होस् जुन तरिकाबाट आगो भए पनि विभिन्न पार्टीहरू यहाँ कार्यरत पार्टीहरूलाई यो सबक सिकाउन चाहिँ गरे हो र सबक रि भन्दैछु भने तपाईँ सिक्नुपर्छ सब यो सबै राजनीति दलहरू दलहरू छन् यो कुरालाई पाठको रूपमा चाहिँ सिक्नै पर्छ सचेत हुनै पर्छ यसबाट तर के हो भने यो दलको विकल्प व्यक्ति चाहिँ अब स्वतन्त्र स्वतन्त्र आए भन्ने कुरामा चाहिँ म के कुरामा चाहिँ म अलिकति कुरा राख्छु भने त्यो कुनै न कुनै दलमा आबद्ध हुन्छन् राजनीति दलबाटै हुने हो स्वतन्त्र पार्टी नै दल दर्ता गरिसके होइन त्यो पार्टी नै हो दलै हो त्यो नाम जेसेकै राख्नु दलै हो र उहाँले जुन बालेनजीको कुरा गरिराख्नु भएको छ मैले सुनेसम्म है उहाँकै महामन्त्रीजीले बालेनजीसँग भित्र एउटा गोप्य उ गरिसक्नु भएको छ उहाँ कुनै बेला सम्भवतः अब काङ्ग्रेससँगको बहुमत छ काङ्ग्रेसको काठमाडौँ महानगरपालिकामा त्योसँग टायअप गरेर अगाडि बढ्ने चाहना गरिसक्नु भएको छ अब स्वतन्त्र रहँदैनन् किनभने हिसाबले किन महानगरपालिकाको कयौँ निर्णयहरू हामीले हेऱ्यौँ नि त निर्णयबाट हेर्दाखेरि त त्यो सम्भावना देखियो त्यसैले कोही मान्छे स्वतन्त्र रहन्छन् अब भन्ने होइन कहीँ कुनै न कुनै दलमा आबद्ध हुन्छन् स्थापित दलमा आबद्ध भएन नयाँ दल गठन गर्छ के नयाँ दल गठन गर्छ आफ्नो दल गठन गर्छ देखियो नि त अरू साथीहरू निर्वाचन आए पनि गइसक्नु भएको छ नि त दल दर्ता गरेर त्यसैले अब स्वतन्त्र हुन्छन् दलभन्दा फरक हुन्छन् भन्ने कुरा चाहिँ अब निर्वाचन अब यति बेलामा हो मैले त्यो सुनेको छु मैले त्यो सुनेको छु त्यसो बेला निर्वाचनको बेला अब तपाईँको चाहिँ हो कहिलेकाहीँ जनताले टेस्टहरू फरक फरक हुनसक्छ टेस्ट खोज्न सक्छ जनताले खोजेको टेस्टलाई फेरि हामीले त्यो सम्मान गर्नुपर्छ स्वीकार गर्नुपर्छ र हामीले गलत गऱ्यौँ भने हामी पनि निर्वाचित भइबस्नुपर्छ भन्ने छ र हामीले गलत गऱ्यौँ भने अर्को टेस्ट गर्दा

यो देशमा जिनाइदियो भन्नुहोस् न त सुन्नु न प्रचण्डजीलाई त जङ्गलबाट सडकमा सडकबाट सदनमा ल्याउने काम काङ्ग्रेसले नै हो माधव नेपालजी चुनाव हार्दा पनि प्रधानमन्त्री बनाउने काम पनि काङ्ग्रेसले गरिदिएकै हो सुन्नुहोस् यहाँ कुरा सत्ताको खेलमा को कतिखेर कहाँ हुन्छ यो आफ्नो कुरा छ कहिले कहीँ त्यस्ता घटनाहरू घट्छन् तर प्रष्ट भाषामा भन्ने हो भने केपी ओलीजी चाहिँ अधिनायकवादी शैलीमा काम गर्न थाल्नुभयो भ्रष्टाचारजन्य क्रियाकलाप बढ्यो उहाँले आफ्नै दलभित्र पनि बेल्न थाल्नुभयो अब योबाट सम्भव छैन भनेर त्यही पार्टीभित्र भएका नेताहरू र अन्य पार्टीहरू मिलेर मैले अघि भने शेरबहादुर देवबाजीलाई बारेका हुन् र अहिले म तपाईँलाई के भन्न चाहन्छु भने काङ्ग्रेस एक्लै हुँदा पनि बिपी कोइरालाको द्वितयाको बहुमत सरकार थियो काङ्ग्रेस एक्लै हुँदा पनि अडचालिस सालमा बहुमतकै सरकार थियो काङ्ग्रेस एक्लै हुँदा पनि छप्पन्न सालमा बहुमतकै सरकार थियो काङ्ग्रेस एक्लै हुँदा पनि म तपाईँलाई भन्छु अहिले पनि बहुमत सरकार आउनु सक्छु पाल्छोकै मानिस यहाँ हुनुहुन्छ सिन्धुपाल्चो हामी एक्लै बहुमत पनि मलाई सोध्नु पर्छ सुन्नुहोस् न मलाई भनिदिनुहोस् यहाँ सुन्नुहोस् कुरा हो के कुरा हो भने प्रचण्डजीका केन्द्रीय समितिका सदस्यहरू पनि मैले भेटेको छु उहाँहरूको कुरा के हो भने सकेसम्म अलिकता बढी शिर पाइयोस् होइन यति कुरा हो तर उहाँले तपाईँले यो पनि सुन्नुभयो होला कि केपी ओलीजीसँग सहकार्य गर्दा लात हानेर त्यहाँबाट चाहिँ ठेलेका मान्छेहरू थे यहाँ अहिले काङ्ग्रेसमा आएर अलि आनन्द लिन पाओस् त्यहाँभन्दा केही प्रधानमन्त्री चाहिँ त्यो धेरै त्यो डिक्टेटर चलाउने खालको भएको कारणले त्यही कारणले तपाईँले सानातिना कुरालाई लिएर उहाँको क्रिटिसाइज गर्ने मौका पनि पाउनु भएको छ र यो सजिलो त्यहाँ भेटिँदैन र उहाँले अस्तिको दिन मात्रै एमालेसँगको गठबन्धन तालमेलको कुरा टुङ्गिसक्यो भनेर बोल्नु भएको छ र खालि यो अलिकति केही बढी पाइन्छ कि भनेर अब अन्यथा नलिनु होला यो कम्युनिस्टहरूले गफ भयङ्कर गर्न जाने हुन्छ काङ्ग्रेसको तुलनामा त्यो गफै लाएर बसिया हो हामीलाई भन्दा पारे त उहाँहरूलाई हो के को हामीलाई हामी त छ तर सुन्नु नै बाध्यता काङ्ग्रेसलाई सुन्नुहोस् केही पनि छैन छैन सुन्नुहोस् यो काङ्ग्रेसले चाहिँ कुरा के हो भने संविधान लिगबाट बाहिर जाने स्थिति देखियो केपिओलीजीको पालामा त्यसपछि आएर मैले अघि भने धेरै कुरा किन दोहोऱ्याउने शासकीय स्वरूपमा पनि यो चाहिँ भ्रष्टाचनिक क्रियाकलापमा त्यो बेलामा पराकाश नाग्न थाल्यो र संविधानका खिलाफ संवैधानिक निकायहरूमा पनि अब धेरै ठाउँमा चलखेल बढी हुन थाल्यो त्यस कारणले गर्दा सबै हाँततिर चाहिँ काङ्ग्रेसलाई काङ्ग्रेसले भयो निष्पक्ष चुनाव गर्छ काङ्ग्रेसले भए यस्तो जथाभावी गर्दैन काङ्ग्रेसले भए लोकतान्त्रिक शासन पद्धतिको मूल्य भित्र रहेर काम गर्छ उहाँले सिधै भनेर र काङ्ग्रेसको नेतृत्व यी सबै मिलेर सरकार बनाउनु कि सुन्नुहोस् त्यहाँ कसैले बनाएर कोही बन्ने नबन्ने भन्ने कुरा होइन अब तपाईँको नै भने अनुसार होस् वा अहिलेको परिस्थिति अनुसार होस् केपी ओलीजी एउटा दलको नेता एउटा दलको एउटा पार्टीबाट प्रतिनिधित्व गरेको देशको प्रधानमन्त्री भन्दा पनि उहाँ चाहिँ एकल म यो देशको के हुँ भन्ने खालले जो देखिनुभयो उहाँलाई साइजमा ल्याउनका लागि सबै मिलेका हुन् त्यो मिल्ने कुरामा काङ्ग्रेसले पनि सहयोग गरे हो किनभने काङ्ग्रेसले संविधानलाई जोगाउनु थियो आफ्नो नेतृत्व होइन कुरामा थोरै सच्याउँछ उहाँले ए हामी एक्लै सिन्धुपालसम्म बहुमत ल्याएर देखायौँ भन्नुभयो उहाँहरूले नेकपा समाजवादीको बैशाखी भएको छ त्यसैले एक्लै बहुमत होइन हामीले स्थानीय निकायमा अघि नै एउटा पालिकामा एउटा अध्यक्ष र उपाध्यक्ष मात्र एउटामा गरेनौँ होइन एउटा मैले भने अघि भनिहालेँ र जिल्लामा सुन्नुहोस् हामीसँग बाह्र सिट थियो तेह्र चाहिन्थ्यो तेह्र चाहिनेमा हामीलाई बाह्र भयो

त्यहाँका उद्योगति व्यापारी सुन्नुहोस् तातो पानी नाकालाई आजभन्दा अगाडि जति पनि व्यवस्थापन गर्ने क्रियाकलापमा सबभन्दा बढी मै खट्दियाउँ प्रत्येक पञ्चायत गालिदिन अहिलेसम्म तर अहिले कुरा अहिलेको जुन घटना घटिरहेको छ यो बहत्तर सालको भूकम्प पश्चात् त्यो पछिको अवस्था चाहिँ एउटा सांसद उहाँ होस् वा म होस् वा अर्को होस् अब सामान्य जनप्रतिनिधिले चारमा त्यो समस्या समाधान हुँदैन त्यो समस्या समाधानका लागि चिन सरकारलाई कुटनैतिक हिसाबबाट सरकारी स्तरबाट समस्या समाधान भयो भने त्यो समस्या समाधान हुन्छ होइन त्यहाँ एउटा व्यक्तिले एउटा सामान्य मान्छेले मात्रै हुनेवाला सीमा छ नि रोकेको भए बन्द गरेको भए तपाईँले के गर्नुहुन्छ त्यतिखेर त्यहाँ रोकिए त छैन नि सामान आइरहेछ चिनबाट आइरहेछ तर थोरै आइरहेछ होइन होइन त्यहाँ त्यहाँको डाइमेन्सन म पनि अलिकति बताइहाल्छु जिल्लाको भएको हुनाले हो पहिला चाहिँ त्यो खासा तातो पानीको भन्दा माथि उहाँहरूको खासा बजार थियो त्यो बजारमा पब्लिक बस्थे भूकम्पपछि उहाँहरूले सबै हटाइदिनु हो र जुन ओहोर दोहोर गरेर त्यहाँको चाहिँ झिटी गुन्टा जस्तो सामान पारिजाने वाले ल्याउने यो कुरामा बन्द छ किन उहाँहरूले त्यहाँ बस्ती नै हटाइसक्यो पक्नुहोस् न बस्ती नै हटाइसक्यो तर जहाँसम्म जहाँसम्म तपाईँको चाहिँ अरू सामानहरू छ होइन होइन बन्द भएको छैन कमी छ सामान आउने सामान आउने होइन अहिले चाइनाबाट मलसमेत आइरहेछ त्यहीँबाट त्यसो भने आउने जाने भइरहेको छ हो पहिलो जस्तो पब्लिक स्तरमा पारी गएर केही सामान वारी लिएर आउने सामान्य व्यापारहरू चल्ने त्यहाँको स्थानीय जनताले चाहिँ रोजीरोटी जुन हुन्छ नि त्यहाँ अलिअलि कमाइ गर्ने हो त्यो कुरा चाहिँ बन्द भएको छ तर अरू अरू व्यापारिक हिसाबले अरू कामको प्रस्ताव ल्याउनु भयो प्रधान विरुद्ध

अल्पत्र बनाइदिनु भयो तपाईँले अब त्यही त खास गरी तपाईँको चाहिँ <laughs> अस्ति हामीले हुन त छोटो अवधिको लागि जनार्दनजीको चाहिँ छानबिनको लागि आयो बनाएको थियो कति फास्टमा गयो त्यो सस्तो एकदम एकदम छिटो टुङ्ग्यो तर अब त्यो चाहिँ तपाईँको चाहिँ महाभियोग प्रस्ताव चाहिँ अहिलेसम्म अड्केरै बसेको छ र जम्मा जम्मी त्यो नियत चाहिँ के नियत थियो भन्दा अब उहाँलाई निलम्बन गर्ने मात्र नियत थियो उहाँलाई छानबिन गरेर के गर्थ्यो होइन हामीले त पटक पटक पार्लियामेन्टमा त्यो चाहिँ ल्याउँ अब छलफल गरौँ अब छलफल गर्नेछ हामी त तयार छौँ जुलुसमा यो एजेन्डा नि त गर्दैन थियो बन्छ त्यो त सबै पे बिस्तारै बन्दै जान्छ त अहिले अहिले त तपाईँको चाहिँ महँगी र भ्रष्टाचारको इस्युलाई हामीले जोड गरेका छौँ एक नम्बर दुई नम्बरमा तिनै कुराहरू छन् त्यस पछाडि अरू अरू शाखा इस्युहरू त जोडिहालिन्छ मनोष मैले बुझेसम्म सामान्य प्रधानमन्त्रीज्यूले मङ्सिर चार गते गर्ने मनसाय राख्नु भएको छ मङ्गसिर चार गते गर्ने प्रधानमन्त्रीले त्यही सल्लाह कुरा त म जान्दिनँ मसँगै कुरा भएको आधारमा मैले भन्नुपर्दा चाहिँ उहाँको चार गति चार गर्ने त्यसमा अब नेतृत्व नेतृवन चन्द विप्लवलाई शान्ति प्रक्रिया ल्याउनु भयो तपाईँले तर अदालतले फेरि पनि द्वन्दमा जा भनेर भनिदियो नि अब हाजिर हुनुको लागि निर्देशन दियो अदालत सुन्नु न कतिपय विषयहरूमा अदालत आफ्नो चाहिँ कोर्समा अगाडि बढिरहेको हुन्छ होइन व्यवस्थापिका आफ्नो कोर्समा हिँडा हुन्छ कार्यपालिका आफ्नो कोर्समा हिँडा हुन्छ त्यस कारणले उसले गर्ने कुरा उसले गर्नै हुँदैन भन्ने उसले गर्ने कुरा उसले गर्ने हुँदैन भन्ने एउटाले गर्ने कुरा अरूले हुँदैन भन्ने भन्ने कुरा पनि भएन त्यस कारणले अदालतले बोलाएको छ अब एउटा आधार होला केही होला त्यस कारणले यो विषयमा हामीले अहिले अदालतले बोलाएको कुरामा अब छलफल गर्न उचित यो चाहिँ मुलुकलाई द्वन्दमा फसाउनको लागि नयाँ चालबाजी जस्तै लाग्छ मुलुकलाई हुन त अब पुराना अब उहाँ शान्ति प्रक्रियामा आउनु अगाडिका कतिपय केसहरू अदालतमा मुलतबीमा बसेको हुनसक्छ त्यही केस यसो उल्टाएर अनि त्यस पछाडि त्यसलाई पार लगाउँ प्रक्रिया पुर्याउँ भन्ने हिसाबले गरेको पनि होला अब अनुमानको भरमा अब धेरै डिसिजन गर्ने धेरै तर्क राख्ने कुरा त भएन तर यद्यपि तपाईँको चाहिँ यस्तो खालको जुन क्रियाकलाप भइरहेको छ हामी कुनै पनि शक्ति अब नेपालमा तपाईँको चाहिँ द्वन्द्वमा छैन भनेर मुलुक एउटा शान्तिप्रिय मुलुक हो र कुनै पनि राजनीतिक दलहरू सशस्त्र द्वन्द्वमा छैन भनेर घोषणा गर्ने मुलुक गर्नुपर्दछ तर अब फेरि पनि द्वन्द्वमा जाऊ भन्ने तरिकाले चाहिँ हामीले राज्यको तर्फबाट राज्य भन्नाले चाहिँ अब तपाईँको चाहिँ अदालत मात्र परेन अदालत पनि परे पऱ्यो तपाईँको चाहिँ व्यवस्थापिका पऱ्यो कार्यपालिका पऱ्यो यो सबै अङ्गहरूले त्यसलाई अलिक सजगतापूर्ण तरिकाले नै डिलिङ गर्नुपर्छ यसरी हचुवाको घरमा जानु हुँदैन त्यस भए छ्याक्कै मलाई बताउनुहोस् है अब यो विषयमा मलाई चाहिँ सोध्नुहुन्छ भने अब द्वन्द्वमा कोही पनि छैनन् होइन कोही पनि जानु हुन्न भन्ने मान्यताका साथ अगाडि भन्नुपर्छ त्यसो भए निष्कर्ष पुग्नु अब आजको कार्यक्रम टुङ्ग्याउनु अघि मेरो यहाँ दुवैलाई आग्रह छ एउटा गम्भीर प्रश्न छ जहाँदा त अर्थमन्त्री बन्नुभयो तर सरकारको धेरै आलोचना भयो त्यो कुरा तपाईँ मान्नुहुन्छ होइन तपाईँहरू स्वीकार्नुहुन्छ प्रधानमन्त्रीले गल्ती गरेको यो कुराको जवाब अहिले आइसक्यो तपाईँ पनि यो आफ्नैलाई यो बिजनेस खोजे छ यसको व्यापक छलफल सुरुमै भइसक्यो त्यस भए प्रधानमन्त्री जे गर्नुभयो ठिक गर्नुभयो तपाईँ होइन अर्थ यो छानबिन समितिले चाहिँ अब यो दोषी छ भन्दै अब सायद भन्दैन थियो यसले केही नभन्दा स्थिति भयो र मौका पा प्रधानमन्त्री यसमा केही कुरै छैन प्रधानमन्त्री कमिटी कमजोरी छैन अर्को पार्टीले सिफारिस गरेका मान्छे आरोप आइलागेपछि उहाँले राजीनाम गर भन्नुभयो उहाँले राजीनाम गर्नुभयो र अहिले आएर छानबिन कमिटी बनाउँदाखेरि अब उसले चाहिँ अब्जेक्सन गरेर रहिरहेको अवस्था त्यो भरपर्दो अवस्था देखिएन यसमा जनतामा जाने हो शर्मा प्रकरण तर मलाई सोध्नुहुन्छ भने अब चाहिँ यो यो अहिलेको छानबिन समितिले अलिकता चाहिँ कडाइका साथ आफू गइदिएको भए सायद उहाँ आउँदैन थियो होला अब यो खासै त्यस्तो केही पनि गरेन केही गरेन अनि त अनि एउटा प्रधानमन्त्री त चाहिँ अपराधी नै होस् त्यसले गल्ती नै गरे होस् भनेर स्थिति त कठिन होला नि म चाहिँ यो प्रकरण यतिमा मात्रै टुङ्गिने विषय भएन यो चाहिँ मैले अघि नै पनि सङ्केत गरिसकेँ नेपालका धेरै अब अर्थतन्त्रको हिसाबले नेपालका सरकारबाट सञ्चालित धेरै तपाईँको चाहिँ संस्थानहरू अब बिस्तारै लिगिटेसनमा लिगिटेसनमा जान्छ र यो चाहिँ अब बिस्तारै हामीले चाहिँ सरकारलाई नाफा ना। दिइरहेका ना। संस्थानहरूलाई डुबाउनेतर्फ अगा अगाडि बढेको आज मैले बोलेको छु होइन हेर्दै जानु होला अबका केही महिनाभित्र केही वर्षभित्र अब हामी त्यो दिशातर्फ अगाडि म यो विषयमा मान्यज्यूको कुरामा हामी यहाँ बोल्ने मात्रै हैसियतका मान्छे होइनौँ हामी आफ्नो केही निर्णयमा केही प्रभाव पार्ने हैसियत पनि मान्छे भएको हुनाले हामी हुँदा तपाईँ पनि मन्त्री हुनुभयो म पनि मन्त्री भएँ होइन तपाईँ पनि एउटा पार्टीसँग चाहिँ दलमा राम्रो हैसियतमा काम गर्नु भएको छ म पनि अलि काम गरिरहेको छु मैले फेरि दोहोऱ्याउनु चाहेँ हाम्रो सरकार हुँदा हामी मन्त्री हुँदा अनि हामीले कतिवटा चाहिँ यो संस्थाहरू फिर्ता ल्यायौँ त सरकारी बनायौँ यो कसैले गरेका छैनौँ त्यसकारणले यो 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 चाहिँ गफको लागि गफको लागि र अर्को कुरा यहाँ अहिले प्रसङ्ग उठ्यो यो दूरसञ्चारका बारेमा अहिले कुरा उठाउनु भएको थियो म पनि सञ्चार मन्त्री भएर बसेका मान्छे मैले म सञ्चार मन्त्री हुँदा तपाईँ एउटै मात्रैमा उदाहरण एउटा मात्रै होइन धेरैवटा टेन्डर भइसकेको कुराहरू चाहिँ त्यो ठेकापट्टाहरू चाहिँ इभ्यालुसनको पिरियडमा थियो म हिँड्ने बित्तिकै सबै उल्टाएको छ है उल्टाएको छ अब त्यो भन्दा बाहेक म धेरै भन्न चाहन्न त्यो देशको हितुलाई थिएन है त्यसकारणले अब यो के हो यसो उसो भनेर चाहिँ गहिरिएर कुरा गर्न थालेपछि आफैले भोगेका आफैले होइन होइन सरकारमा उहाँ पनि बसेको म पनि बसेको र सरकार राज्य सञ्चालनको हिसाबले चाहिँ के हुन्छ भने एकचोटि निर्णय गर्नु रोक्नु सकिन्छ निर्णय नहुनको लागि रोक्न सकिन्छ जब निर्णय भइसके पछाडि त्यसलाई उल्टाउन चाहिँ स्वास्थ्य मन्त्री भएको व्यक्ति कोरोनाको संक्रमण बढ्न थाल्यो नि अब सचेत हुने बेला आएन अलि अलि मास्क लगाएर हिँड्नु पर्ने बेला अथवा लगायत अरू स्वास्थ्य सामग्री म यो धेरै कुरा भन्न चाहन्न अहिले चाहिँ यो इन्सुरेन्सका कुराहरू उठे यी सारा चिजहरूमा मैले यो दुई वर्ष केही काम काम मागिरहेको छैन यो मुलुकको जनतालाई तपाईँको चाहिँ कोरोना मुक्त हुनलाई खोप ल्याउनको लागि हस्ताक्षर गर्ने हात पनि यही हो थ्याङ्क यू सो मच यहाँहरू तपाईँलाई धेरै धेरै दे धन्यवाद नमस्कार NIC Asia presents Janta Janata Hansan Title Sponsor NIC Asia Bank pani sathi pani ramro pani hamro pani Sponsored by Garam LIC Nepal Jivan ra hada pani jivan pashchat pani Garbhai dekhi baliyo u garb cement mero desh mero jagdamba cement